यो कसको बुढी हो अगाडि आउनु यो कसको बुढी हो मेरो पनि गाडीमा मैले उयो दाख्छ यो कसको बुढी हो भिड्न लाउनु ल भिड्न लाउनु अर्को पारिवारिक कुराहरु हो अनि घटना बुझ्न आको हो यो त उहाँको बुढी भन्नु भएको छ एकजना बोल्दिन ल यो उसको बुढी हैन कसको बुढी यो आमालाई पहिले एउटा बिहा भएको थियो यसको बिहे भएको छ उता इलामतिर कताको हो बिहे भएको छ एउटा यसलाई छोरी छ त्यो फर्स्ट बुढोमा अनि दोस्रो बिहे गरो त्यसमा दुईटा छोरा छ यो छोरोले कहाँ राखेको छ थाहा छैन अनि त्यसले पट्याएर यो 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 केटालाई यो पढाउँदै थियो यता यता यो के अरे स्कुलमा बोर्डिङमा होइन अनि उतातिर जाँदै थियो कसरी यिनीहरूले लाट लगो मलाई थाहा भएन एकपल्ट यसको बुढो आएर केस गरेर यही थानामा यो दुइटैले समाएर लगो होइन पुरानो हस्बेन्डले भाइ अँ पुरानो हस्बेन्डले अगाडि आउनु अगाडि आउनु त इलामको होइन अनि इलामको हस्बेन्डले यसलाई समातेर यो दुवैजना लगो अनि लग्दाखेरि बुढी चाहिँ उसको बुढोले जिम्मा लायो होइन अनि यसलाई आमाको जिम्मा लाएर ऊ मेरो बुढीको जिम्मा लाएर पठायो अनि यो कसरी उहाँ इटाडीबाट फरार भयो होइन इटाडीबाट फरार भएर अनि यो यो केटा उसकैसँग मेरो 80,000 रुपियाँ लिएर भागेको थियो पोहोर लकडाउनमा हो यस्तो यस्तो फटाकाहरूको यसलाई त म अब जेल पठाउँछु दुइटैलाई अर्काको बुढी राख्न पाइन्छ कुन कानुनमा लेखेको छ कुन संविधानमा लेखेको छ तपाईँहरूले कुटपिट पनि गर्नुभयो अरे उहाँलाई भन्ने कुराहरू आइरहेको छ घाँटी नेगेर बाउले नै मलाई घाँटी नै राखेछ यहाँ पनि तिमीले त फाँसी झुन्डाएर मार्छु भाइ फाँसी झुन्डाउँछु बुवा हो बाउ हो बाउ हो तिमी पनि अलिक शान्त हो है बाउले भन्ने कुराहरू बुझ तिमीले पढाएर लेखाएर म के गरे हैन त्यो त अब तिमी कहाँ जान्छौ तिमीलाई त त पत्ता लाग्दैन अब अनि ए चुप लाइन तू चुप न और कहीं कोई एक आदमी मैले भखर अनि नाटक बन्द गर्नु केले म पढाउँछु के नाटक भइराछ यार नाटक गर्न मेरो कुरा सँग कुरा गरेर तपाईको भिडियो गरेर हैन त के राखो नै ककरो देखोले बिर जाइछ अघि अघि त्यत्रो भन्दाखेरि हामीलाई सही कुरा भन्नु भन्दाखेरि किन नभने तपाईँले हामीलाई गेम खेलाउनु गेम खेलाउनु तपाईँले अघिल्लो भिडियोमा हामीलाई भन्दाखेरि यो कुराहरू त तपाईँहरूले भन्नु भएन नि त होइन अब यहाँनिर घरको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले अर्काको श्रीमती ल्याउनु भएको एक होइन अनि अर्को कुरा भनेको घर परिवारमा तपाईँलाई अब तपाईँले जुन पैसा मागेर लगेको छु भन्नुभयो 70,000 त्यो त तपाईँले खोसेर लानुभएको रहेछ नि त के गरेर चोरेर लगेर ऊ दराजमी छ उसको आमाको ऊ पर्सबाट चाबी झिकेर अनि चोरेर भागेछ यहाँबाट लकडाउनमा भएको अनि यसपालिको लकडाउन लकडाउनभन्दा अगाडि नै यो 3 महिना हुँदैछ यो यो कति कतिको ऊ छ यसको तारिख यो कहाँ कुटपिट गर्नुभएको थियो होइन अभद्र व्यवहारमा पढेछ उहाँ होइन एसपी कार्यालयबाट मलाई फोन आयो उसको आमालाई अनि म अब म त रिसले छोडिदिएँ होइन मेरो पैसा लिएर भागेको छ अब छोडाउँदिनँ यसलाई होइन यो केटा बिग्रिसक्यो होइन अब घरबाट नै चोरी गऱ्यो भने त्यस्तो बच्चाले कसरी अप्नाउनु अनि अब यसलाई राख्दिनँ म भने अनि यसले के गरौँ अब धेरै यो मेरो सासू र मेरो बुढी धेरै मलाई ऊ गरौँ होइन होइन जे भयो भयो अब सुध्रिन्छ अब यस्तो गर्दैन अब भनाइ कुरो हिँड्छ होइन बुवामाको कुरो मान्छ अनि यो र मेरो सारु भाइ दुईजना गयो पहिले भेट गर्न एसपी कार्यालय अनि यो यसले के भन्नु अब म यस्तो गर्दिनँ आमा जे भन्नुहुन्छ त्यही गर्छु म विदेश पठाइदिनु म विदेश पनि जानको लागि तयार छु अनि म अब मलाई धेरै घोक्रे आयो कि अनि 14-15 दिनसम्म म लगाइदिएँ म मानिनँ अनि मलाई 14-15 दिनसम्म लगाएर अनि पछाडिबाट मेरो बुवा पनि फोन गर्यो चान बेलाबाट होइन यो छोराइदिए अब जे भयो भयो होइन अनि म गएर एसपी साहबसित म दुईजना गएर एसपी साहबसित कुरो गरेर अनि उसलाई छोडेर ल्याएको 12,000 धरोठी राखेर
उसलाई त्यहाँबाट छोरा ल्याएँ। यो तेस्रो तारिक थियो आज 4 गते होइन। अब यस्तो बिग्रिएको केटालाई अर्काको बुढीलाई म कसरी बुहारी बनाउनु? अब एउटा कुन संविधानमा लेखेको छ, कुन कानुनमा लेखेको छ? अब एउटा कुरा लास्ट भन्ने, छोडाएर ल्याइसकेपछि पनि उनीहरूले व्यवहार सुध्रियो कि सुध्रेन? सुध्रेन सुध्रेन। अब म घरमा बस्दा, घरमा बस्दा जहिले म छोराले छोरा ल्याए, छोरादेखि पहिले है ओकरा फोन गरौँ कहिले क्युटन सुना दऊ कि बम्बीवाला पहिले बोल्नु छोराले भन्यो मलाई कि मम्मी मेरो सामान ल्याइदे, वहाँ कता दोकान खोलेछ सामान ल्याइदे मलाई छोराइदे। म त छोरा जेलमै थियो, म र मेरो देवर सामान लिन गएँ, उसलाई त ल्याएँ। पछि सामान ल्याउँदा ऊ फोन गरेर भनिदिएको छु त हल्ला राजा के केसमा परेछ, सामान चाहिँ नदिनु। उहाँ यतिकै जस्तो अहिले झुन्ड भएछ त्यस्तै भएको थियो विराट चोकमा, विराट चोकमा त्यस्तै झुन्ड भए सामान यति खाएको छ, यो खाएको छ, एकदम धेरै रमाइती लगाएँ त्यहाँ पनि। हामीले घर आयो, घर फर्किँदा यो घरमा म बस्दिनँ योसँग, म त एउटालाई छोड्न पनि टाइम लागेन, यसलाई त के छोड्छु भनेर मेरो बहिनी ज्वाइँले पनि भनेछ आइमाईले। तर पनि घरमा आएर सम्झायो, मम्मीहरू होइन जे सुकै होस् छोरा बुवा अब आएपछि म राख्छु, हल्ला नै गरन रुकन म राख्छु। बाबु बहुत तपाईँ भिड्न लाउनु त जानु त यो घरमा अस्तिदेखि के गरेछ नै म जान्छु, यहाँ बस्दिनँ। ऊ छ भने यहाँ बस, तिमीलाई बस्न मन छ भने बस, बस्न मन छैन भने जा आफ्नो गुरुहरू घर भनेछ छोराले, उसलाई भनेछ। अनि उहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि, जुन विराट चोकमा उहाँहरूले दोकान गर्नुभएको थियो नि, त्यो तपाईँहरूले नै उठाएर लिएर आउनु भएको अरे, तपाईँहरूले नै त्यहाँनिर बन्द गर्न लाउनु भएको अरे भन्ने उहाँहरूको कुरा हो। होइन बन्द गर्न म लगाएको होइन, ऊ जेलमा थिए, बन्द गर यस्तो नगर काम, मलाई आमा बन्द गरेर मलाई घरमा राख, म घरमा राखेँ। घरमा राख्दा पनि अस्ति यो के गरेछ, पहिलेदेखि म बस्दिनँ, म दुई चारजनाले पनि छिमेकीले पनि थाहा छ के भएछ, तर पनि म चुप्प लागेको छु। अहिले पनि लुगा लगाएको के लिन्छे, आफ्नो छोरीले आफू नलगाएको तिहारमा यो किनिदिएको छु। तपाईँ कति हौ, कति हौ यो विवाह, कति हौ विवाह भन्नु त, नढाटिकन भन्नु है, कति हौ विवाह? अस्ति घरबाट निस्किँदै थियो म भने है, लकडाउनको बेला कहाँ निस्किँदैछ, ननिस्क है छोरा, कहाँ निस्किँदै छ, घरमा बस्छ, घरमा छ, म रोकेको उहाँहरू, मलाई पनि डराएको छ उहाँहरू, घरमा गएर हेर्नु के के गरेछ। एकछिन मलाई उहाँसँग बुझ्न दिनु, कति हौ विवाह हो तपाईँको भन्नु त? यो हामीलाई किन ढाट्नु भएको, तिनजना नानी छ भन्नु भएको छ। एकटा कि झुटो कारण, तर दुईटा बच्चा घरवाला दोस्रो अहिले मेरो दुईटा नानी छ, मेरो यस्तो छ क्या आन्टी, आन्टी सुन्नु न यस्तो छ क्या, अब तपाईँको पनि छोरा हो होइन, सुन्नु न तपाईँको पनि छोरा हो, यो लकडाउनमा उहाँहरू पनि दुःखमा हुनुहुन्छ, हामीलाई चाहिँ 3 दिनदेखि खाना खान पाइनौँ, हाम्रो चाहिँ यस्तो यस्तो घरले हामीलाई हेला गर्यो, दुःख दियो भनिसकेपछि आफै निस्केको।